जाजरकोट को जुरेली गांव का 150 घरदुरी पिउने पानी के अभाव में पोखरी को पानी पिउन बाध्य छन्। दलित जनजाति बस्ती रहेको जुरेली में पोखरी को पानी वा आकाशे पानी पिउन पर्ने बाध्यता छ। अनि यहाँ हेर्ने मान्छे पनि कोही नै, अनि पानीको नहुने कारण भएन। एउटै रातभरि सुत्दैनौँ हामी त, पानी कोरी कोरेन, अनि रातैभरि पानी कोर्ने ठिक्कै हुन्छ, सम्पत्ति यसै मर्लाएगा। अनि अरू केही त्यो पानी खानै पाइन्न, अब त कभर त झन् कभर भइगयो। खाने पानीको समस्या छ धेरै नै, अनि टाढा 2-3 घन्टा हिँडेर आउनुपर्छ, त्यही पनि यस्तो फोहोर पानी खानुपर्छ। अनि त्यही हो, गाई भैँसीले पनि यही खान्छन्, मान्छेले पनि यही खान्छौँ, यस्तै त फोहोर छ, सरसफाइ छैन। पोखरीको पानी लिन पनि आधा घन्टा धाउनुपर्छ। जुरेलीका बासिन्दा मात्र होइन, उनीहरूका चौपायाको पिउने पानीको स्रोत पनि पोखरी हो। 2000 मिटरको उचाइमा रहेको जुरेली गाउँमा पहिलेदेखि नै पिउने पानीको अभाव छ। 15 मिटर लम्बाइ तथा 10 मिटर चौडाइ र 2 मिटर गहिरो पोखरीमा वर्षे सिजनभरि जम्मा भएको पानी स्थानीयले पिउने मात्र होइन, सरसफाइ लगायत अन्य कामका लागि पनि प्रयोग गर्दै आएका छन्। गन्ध आउने दूषित पानी नपी नहुने अवस्था भएको जुरेली स्थित जनप्रिय प्राथमिक विद्यालयका प्रधानाध्यापक रेशम सुनारले बताउनु भयो। खाने पानीको समस्या चाहिँ अब यहाँ पहिलेदेखि नै, अहिले होइन, अब धेरै वर्ष भइसक्यो, लगभग 2045-46 सालतिर बनेको एउटा धारा थियो होइन, त्यो धारा पनि अहिले बनेको छैन र यहाँको समस्या खासै अब बर्खामा जम्मा भएको पानी अब खाने छ र खान्छन् यहाँका मानिसहरूले, अब समस्या चाहिँ साह्रै गाह्रो छ होइन। यहाँ चाहिँ अब अहिलेसम्म कुनै राज्यले पनि कुनै व्यवस्था गरेको छैन, कुनै पनि सरकारी निकायहरूले आएर हेर्ने पनि गरेको छैन। अब यहाँका मान्छेहरूलाई पानीको धेरै अभाव छ, 2 घन्टा अथवा 1 घन्टा लागेर होइन पानी भर्ने काम गरिरहेका छन् र एकदम गाह्रो जीर्ण अवस्था छ। अरू तपाईँले पनि देख्नुभएको छ यहाँको समस्या, अब बालबालिकाहरू, अरू महिलाहरू, अब साना बालबालिकाहरू, बच्चाहरूले पानी भरिरहेका छन् होइन, यस्तो अवस्था छ। र यो खासै अब बर्खामा जम्मा भएको पानी नै अहिलेसम्म पिइरहेका छन् यहाँको अवस्था हेर्दा। जुरेलीवासीले मत माग्न आउने उम्मेद्वारसँग पनि पानीको समस्या नराखेका होइनन्, तर चुनाव ताका पानीको समस्या समाधान गरिदिने वचन दिएका नेताले चुनावपछि फर्केर पनि सोध्न नगएको स्थानीय हर्कबहादुर नेपालीले बताउनु भयो। पानीको समस्या छ, यहाँ बर्खा सङ्ख्याको पानी खान्छु, हिलै मात्रै पानी। हजुर, अहिले हेरिदिने मान्छे कोही पनि छैन, अब त सदरमुकाम नजिक भयो नि, हेरिदिने मान्छे कोही छैन हामीलाई, होइन। अहिलेसम्मलाई पानीको आवाज छ, हामी खाने पानी नभएर हिँड्ने भिड बाटो छ, कति लक्ष्मी खराब भइसकेका छन्, होइन, खाने पानी पाउँदैनौँ, घन्टा घन्टा कुर्नुपर्छ हामीले, होइन। यत्रो समस्या हामीले हेर्ने मान्छे कोही छैन अहिले, न अहिले चुनाउ आयो हामी हेर्छौँ भन्ने मान्छे त छन्, तर काम गरी देखाए मान्छे छैनन् अहिलेसम्मलाई। गाउँदेखि 2 घन्टा टाढा रहेको गोगन पानी र भुते खोला पानीका मूल 10 वर्ष पहिले नै सुकेपछि बर्सातमा जम्मा भएको पोखरीको दूषित पानी पिउन स्थानीय बाध्य भएका हुन्। स्थानीयवासी मात्र होइन, नजिकै रहेको जनप्रिय प्राथमिक विद्यालयमा पढ्न आउने सबै उक्त पोखरीकै पानी पिउँछन्। अनि हामीले मान्छे भनेर किन यहाँको जनता राजनीतिक दलहरू किन भोट माग्न आउने? अनि सबैभन्दा विकट ठाउँ हाम्रो यो जुरेली नै हो। अब राजनीतिक दलले सरकारले त हामीलाई मान्छेको स्वरूप नै हेरेको छैन, कुनै यहाँ आउनलाई नै कुनै गाडीको व्यवस्था छ, कुनै आय स्रोत छ, कुनै छैन। हाम्रो जुरेलीमा पानीको अभाव हुनाले हामीले एउटा दुईवटा कुरामा गरौँ कि भनेको, हाम्रो बर्खामा आएको फोहोर पानी खानुपर्छ, भैँसीले पनि यही हो, गाई भैँसी सबैले, मान्छेले पनि यही पानी खानुपर्छ, हाम्रो सरकारले पनि कोहीले पनि हेरेको छैन। गाउँमा शुद्ध पानी नहुँदा आगन्तुक पनि बास नबसेरै फर्कने गरेका छन्। पानीको अभावमा गाउँमा चर्पी प्रयोग हुँदैन, स्थानीयहरू खोला खल्सामा, जङ्गलमा, खुला स्थानमा दिसा पिसाब गर्न बाध्य छन्। पोखरीको दूषित पानीले 600 बढी दलित तथा जनजातिको स्वास्थ्य जोखिममा परेको छ। स्थानीय बासिन्दा झाडा पखाला, आउँ, जुका लगायतका रोगको प्रकोपबाट पटक पटक पीडित हुने गरेका छन्। पिउन, सरसफाइ गर्न र चौपायका लागि एउटै स्रोत हुँदा समस्या भएको हो। जाजरकोट सदरमुकाम खलङ्गादेखि 3 घन्टाको दूरीमा रहेको जुरेली गाउँको दलित तथा जनजाति बस्तीमा खानेपानी अभावबारे कसैको आँखा पुग्न सकेको छैन। गाउँ पुग्ने गतिलो घोरेटो बाटो समेत छैन। जुरेली गाउँमा भएको खानेपानी समस्याबारे ध्यानाकर्षण भएको खानेपानी सरसफाइ तथा सब डिभिजन कार्यालयले जनाएको छ। कुन ठाउँमा अहिले एकदमै समस्या छ भने त्यो समस्या पहिचान गरेर हामीलाई पठाउनुहोस् र त्यो ठाउँमा तपाईँहरू योजना सिफारिस गर्नु भनेर भनिसकेको अवस्था छ। त्यसै क्रममा चाहिँ मैले अहिले चाहिँ डाँडागाउँ 1 को जुरेली र पैकको 5 नम्बरमा डाब खानेपानी योजनालाई अहिले सिफारिस गरिरहेको अवस्था छ र यो नेहर चाँडै अर्को आर्थिक वर्षदेखि यो खानेपानी योजनाहरू हामीले डिजाइन सर्वेमा आउने भनेर आश गरेका छौँ हामीले।
चालू आर्थिक वर्षमा जुरेलीका लागि विभागसँग योजना माग भएको छ। लहका समाजसेवी प्रकाश पन्तको विशेष पहलमा जुरेली गाउँका 600 बासिन्दालाई शुद्ध पानी पुर्याउने व्यवस्थाका लागि 16 किलोमिटर टाढाको डिङ्गा लेकबाट पानी ल्याउने तयारी भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।